1 अले सब जनाले थाई छा दराज को 12 12 चली राको छा रा यो 12 12 चे पहला 11 11 जस्तो 12 12 offer हो जस मत इस मत एदम heavy discount price हो रही राउन छा है जुन चा आमने हितने सक्सुम तर कती पहे मा चे मैले ये के याद गोर्शु बने चे मैले कार्ट मा राही सक्या हुँ छु जस्ते अब यो product भयो यो product normally पनी usually 1800 हो normally 1800 हो यो price को normally चे मैले कार्ट मा राहेको थे तर द 12 भनेर चाहिँ 1900 माइनस गरे 185 अझै 5 रुपैयाँ बढी राखिदियो कि उहाँले सो डिस्काउन्ट भन्ने तर प्राइसले बढाएर अनि डिस्काउन्ट भन्दा पनि धेरै राख्ने पनि गर्ने दराजको हामीले देखेको छौँ तर त्यो अब त्यो त हाम्रो लाइक वी कान्ट डु एज अ कस्टमर एनिथिङ मैले होइन तर अब यस्तो चार्टमा राखिरहेको कार्टमा राखिरहेको पनि कतिपयमा चाहिँ प्राइस माथि तल चाहिँ हुने गर्छ तपाईँलाई एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने जस्तै ल्यापटपमा भयो है एउटा इक्जाम्पलमा त देखाउँछु हामी जुनै पनि एउटा सामान किन्छौँ स्पेसली महँगो सामानमा चाहिँ जस्तै उहाँहरूले हेर्नु लाइक ल्यापटप 66999 छ युजली 73500 थियो तर कतिपयमा चाहिँ अब त्यो प्राइसको कुरा नगरौँ सेलर्सहरूले चाहिँ अब के गर्छ त्यो थाहा भएन तर यदि रिजनेबल प्राइस छ भने जस्तै हामीले अझै भिडियो राख्नु पाए त झन् राम्रो हुन्थ्यो लाइक एमाजोन एन्ड अल बट ठिकै छ यो एटलिस्ट फोटो राखेर चाहिँ हामीले थाहा पायौँ कि यो सामान कस्तो छ भनेर है तै त्यसरी नै अब जस्तै हामीले केही सामान किन्छौँ लो बजेटको या सिम्पल सामान किन्छौँ भने चाहिँ अब हामीले सपोज एउटा सामान किन्यो ओके मलाई यो सामान राम्रो लाग्यो इट्स जस्ट 189 रुपिस है 350 जुन चाहिँ युजली पनि 189 त्यस्तै नै थियो तर अब हामीले जस्तै कतिपयमा चाहिँ कमेन्ट मात्रै देख्छौँ कि होइन सो यस्तो कमेन्ट मात्रै देख्यो भने चाहिँ वी नेभर नो के सो यो उहाँहरूको कमेन्ट अनुसार चाहिँ मैले यो पिक्चर्स नभएको भए त अब ओके जस्ट द कलर डिसपोइन्टेड विथ द कलर ओन्ली बाँकी सबै ठिक छ भने चाहिँ इट्स ब्युटिफुल इट्स एभरेज क्वालिटी ड्याम नाइस भनेछ सो प्रोबेब्ली यो राम्रो हुनसक्छ होइन तर उहाँ महानुभावले चाहिँ एउटा फोटो राख्नुभएको छ यो जुन चाहिँ क्लियरिटी अब हामीले चाहिँ वी क्यान फिगर इट आउट कि यो सामान हामीले किन्ने कि नकिन्ने सो कतिपय टाइममा चाहिँ हामीले दराजबाट सामान किनिरहेको हुन्छौँ होइन तर चाहिँ सामान आइसकेपछि चाहिँ रिभ्यूमा त्यति ध्यान दिँदैनौँ कि तर रिभ्यू दिउँ फोटो खिचेर दिउँ यो हाम्रो आफ्नैको लागि हो किनभने हामीले आफैले नै यदि भनौँ न सामान किन्दाखेरि चाहिँ हामीले हेर्छौँ अनि त्यसपछि गएर ओहो यो सामान राम्रो लाग्यो भनेर हेर्छौँ तर हेर्नु रिभ्यू हुँदैन कतिजनाले चाहिँ अब आई डोन्ट नो बा भनौँ न सामानहरू के अरे रिभ्यूहरू चाहिँ पेड रिभ्यूहरू हुन्छ सो चाहिँ अथेन्टिकली नै यदि तपाईँले फोटो राखेर रिभ्यू गर्नुहुन्छ भने चाहिँ एउटा अथेन्टिक हामीलाई चाहिँ एज अ कस्टमर टु कस्टमर चाहिँ एउटा फाइदा हो कि है रिभ्यू नहुनु र रिभ्यू ओन्ली कमेन्टमा हुनुभन्दा चाहिँ फोटोमा भयो भने चाहिँ एकदमै राम्रो हुन्छ ताकि हामीले नै ओके दिस प्रोडक्ट इज जेन्युन अर नट भन्ने हुन्छ कि है